मानिसहरूको मुख्य अङ्ग अन्तर्गत पर्ने एक अङ्ग मृगौला पनि हो। पछिल्लो क्रममा धेरै मानिसहरूमा मृगौलाको पत्थरी देखिन थालेको छ। मानिसहरूलाई मृगौलाको पत्थरी हुँदा के खान हुन्छ र के खानु हुँदैन भनेर जानकारी नहुन पनि सक्छ। तर आज हामी तपाईँहरूलाई मृगौलाको पत्थरी हुँदा के खाँदा फाइदा हुन्छ र के खानु हुँदैन भन्ने जानकारी गराउँदैछौँ। के खाने? प्रशस्त पानी पिउने, नरिवलको पानी, जौको माड, भुइँ कटर, केरा, मकैको चिया, बदाम, कागती, गाजर, गहत, करेला जस्ता चिज खायौँ भने हामीलाई मृगौलाको पत्थरी हुनबाट हामी बस्न सकिन्छ। र पत्थरी हुँदाहुँदै पनि यी कुराहरू हामीले प्रशस्त खायौँ भने बिस्तारै बिस्तारै पत्थरी हट्दै पनि जान सक्छ। र के खानु हुँदैन त? पालुङ्गो, गलभेडा, अमला, चिकुफल, काजु, काँक्रो, कालो अङ्गुर, फुलकोपी, फर्सी, स्याउ, भान्टा यस्ता चिजहरू हामी खायौँ भने हामीलाई झन मृगौलाको पत्थरीबाट ग्रसित बनाउन सक्छ। र तपाईँले यो सिकिसकेपछि तपाईँले पनि तपाईँको जीवनमा लागू अथवा प्रयोग गर्नुहोला र तपाईँको नजिकको साथीभाइहरूलाई जानकारी गराउनुहोला र मृगौलामा पत्थरी हुँदा के खान हुन्छ र के खान हुँदैन भन्ने बारे तपाईँहरूले धेरै साथीहरूलाई जानकारी पनि गराउनुहोला र तपाईँले सेयर पनि गरेर हामीलाई सहयोग गर्नुहोला। धन्यवाद।